दैलेख जस्तो स्वर्ग अन्त छैन कतै, देवलोकको मुहार फेर्न आउनुहोस् जुटौँ सबै। बलेको आगो सबै ताप्छन्, निभेको आगो तापिहेर, आफ्नो खुसीमा कति बाँच्नु, देशको लागि बाँचिहेर। एनटिभी प्लसबाट प्रसारण भइरहेको नमस्ते नेपाल कार्यक्रममा म कार्यक्रम सञ्चालक राजेन्द्र थापाको नमस्कार। दर्शकवृन्द, आज हामी त्यो भूमिको कुरा गर्दैछौँ जुन भूमिमा धार्मिक, सांस्कृतिक, पर्यटन लगायत थुप्रै विषयवस्तुहरू रहेका छन्। यति मात्र होइन, देवी देवताको वासस्थानको रूपमा रहेको छ यो ठाउँ। तर बेहुलीले घुम्टो ओढेझैँ वर्षौँदेखि विकासको पर्खाइमा रहेको छ। उपेक्षाको पर्दापन्छाई अपेक्षाको केन्द्रबिन्दु बन्न खोजिरहेको छ यो भूमि अर्थात् दैलेख जिल्ला। यो जिल्ला पर्यटकीय सम्भावनाको खानी नै छ भन्दा अत्युक्त नहोला। भन्छन् नि, मोती खोज्न सागरको गहिराईमा नै पुग्नुपर्छ भन्ने उखान दैलेख जिल्लासँग ठ्याक्कै मेल खान्छ। दैलेख जिल्ला जति विकट छ त्यति सुन्दर पनि छ। यिनै सुन्दरलाई समेटेर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। हेरौँ आजको कार्यक्रम। मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत भेरी अञ्चलको उत्तर पश्चिममा अवस्थित दैलेख जिल्ला प्रवेश गर्ने दुईवटा मार्गहरू छन्। सुर्खेतको रातानाग्ला रानीमाता हुँदै 67 किलोमिटर पार गरेपछि दैलेख पुग्न सकिन्छ भने अर्कोतिर कर्णाली राजमार्ग भएर पनि दैलेख प्रवेश गर्न सकिन्छ। यो जिल्ला प्राकृतिक, सामाजिक, सांस्कृतिक सम्पदाहरूले गर्दा मौलिक र रहस्यमय जिल्लाका रूपमा रहेको छ। अनौठो रूपमा जमिनबाट निस्किने ज्वाला र पानीमा समेत आगो बल्ने गरेका दृश्यहरू दैलेखका प्राकृतिक रहस्यहरू हुन्। शिवस्थानको ज्वाला, नाभिस्थानको ज्वाला, त्यसपछि महाबुको लेक, हौडी, भर्ता, यस्ता थुप्रै पर्यटकीय ठाउँहरू छन्। पर्यटकीय सम्भावनाहरू छन्। दैलेखको आर्थिक विकासमा पर्यटनको विकास गर्न सक्यो भने दैलेखका गरिब निमुखा जनताले घाँस बाँस र कपास पाउनेछन्। दैलेखको कोदोको रोटी, मकैको रोटी पनि बिक्री भएर दैलेखको आर्थिक विकासमा, पहिला हामी सानोबाट कुरा गरौँ, आर्थिक विकासमा पक्कै टेवा पुग्छ। अनि विदेशमा भएका नेपालीहरू जुन घाँसबास र कपासकै परिपूर्ति गर्नको लागि ठुलो ऋण लिएर विदेश पलायन भएका युवाहरू छन्, ती युवाहरूले काम पाउँछन्। त्यसै गरी अनौठा गुफाहरू, मनमोहक झरना र सेताम्मे हिमपात यहाँको प्राकृतिक विविधताका उच्चतम उदाहरणहरू हुन्। द्वारबाट 50 मिटरभित्र आइसकेपछि एउटा यहाँ 100-200 जना मान्छे नै बस्न मिल्ने खालको एउटा फराकिलो ठाउँ देखिन्छ। पानीको झरना,
यस जिल्लामा ऐतिहासिक सभ्यताका सूचकहरू, मध्यकालीन प्रस्तर कलाका धरोहरहरू र धर्मकर्म गर्नेहरूका लागि पवित्र तीर्थस्थल हो। प्रकृतिसित रमाउनेहरूका लागि सुन्दर पर्यटकीय भूमि हो। इतिहास र नेपाली समाजको अध्ययन अनुसन्धान गर्नेहरूका लागि विशेष स्थल हो। म चाहिँ पश्चिमबाट अमूल्य हिरा मोती जस्तै व्यक्तिहरू उत्पादन गरेको छ त्यो माटोले। दैलेखमा के छैन भन्न मन लाग्छ, दैलेखमा को छैन भन्न मन लाग्छ। आज हेर्नुहोस् त सुदूरपश्चिम सुन्दर पश्चिम भइसक्यो, मध्यपश्चिम समृद्ध छ, थुप्रै सम्भावनाहरू छन्, थुप्रै पर्यटकीय ठाउँहरू छन्, तर पनि छायामा परेको छ। विकासको पूर्वाधार बाटो भयो, तर जति हुनुपर्ने विकास पनि त्यो भयो जस्तो मलाई लाग्दैन। छ केही कुराको विकास भएको छ, तर जे कुराबाट बढी आम्दानी हुन्छ नेपाललाई, नेपाललाई संसारमा चिनाउनुको लागि जुन हामीले ऐतिहासिक धरोहरूलाई, पुरातात्विक ठाउँहरूलाई जगेर्न गर्न सक्यौँ र विश्व सामु उजागर गर्न सक्यौँ भने पक्कै पनि नेपालमा चाहिँ नेपाल गरिब हुँदैन, पक्कै पनि धनी देश हुन्छ। 1502 वर्ग किलोमिटर क्षेत्रफल र 49 गाविस, दुईवटा नगरपालिका छन् भने पश्चिममा अछाम, पूर्वमा जाजरकोट, दक्षिणमा सुर्खेत र उत्तरमा कालीकोट जिल्ला पर्दछन्। संस्कृत भाषाको दिविलोकबाट देवलोक हुँदै दैलेख भएको भनिन्छ भने, पौराणिक कालमा दधिची नाम गरेका ऋषिले तपस्या गरेको दधिची लेखबाट दैलेख भएको साथै दही पाइने लेखबाट दैलेख भएको किम्वदन्ती रहेको छ। यहाँ हिमाल, पहाड र तराई तिनै प्रदेशका विशेषताहरू पाइन्छन्। समुद्री सतहदेखि 4168 मिटर उचाइमा रहेको महाबु लेक र 544 मिटरको उचाइमा रहेको तल्लो डुङ्गेश्वर यही जिल्लामा पर्दछ। Thank you.
चुप्रा र राकम कर्णाली क्षेत्रमा वैशाख जेठमा तराईमा जस्तै गर्मी हुन्छ भने महाव रानीमत्ता क्षेत्रमा पुष माघमा हिमालमा झैँ सेताम्मे हिउँ देख्न पाइन्छ। सदाबहार सालदेखि लिएर कोणधारी सल्लो एकै ठाउँमा पाइने गरेकोले जलवायुमा समेत दैलेखमा समावेशीपन महसुस गर्न सकिन्छ। विभिन्न स्थानमा निस्किने ग्यास र त्यसमा बलिरहेको अखण्ड ज्वालाले यस जिल्लालाई प्रशस्तै पेट्रोलियम पदार्थ, चुन ढुङ्गा, खरिढुङ्गा, फलाम, तामा खानिरहेको तथ्याङ्क भेटिएका छन्। पृथ्वी मल्लले विक्रम सम्वत 1414 स्थापना गरेको कीर्तिखम्ब र राजा दामुपालको विक्रम सम्वत 1038 शिलालेखलाई नेपाली भाषाको सबैभन्दा पुरानो अभिलेख मानिन्छ। यस शिलालेखमा 77 पद्मे हुँ भन्ने लेखिएको छ। प्राकृतिक हिसाबले सृजना भएका र परापूर्वल कालमा बनाइएका यी संरचनाहरू छन्, तिनीहरू चाहिँ संरक्षणको अभावमा एकदम हामीलाई बोलाइरहेका छन्, पुकारिरहेका छन्। संरक्षण मात्रै गर्न सक्यो भने हामीले त्यो ठाउँबाट नै त्यहाँको आर्थिक उजागर हुने सम्भावना छन् र धेरैभन्दा धेरै हामीले पर्यटक, आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सक्छन्। भोलि हाम्रो त्यो त इतिहास हो, भोलि हाम्रा भावी सन्ततिले हाम्रो ठाउँमा यस्तो थियो भनेर, थियो रे भनेर पछताउनु नपरोस्, त्यसलाई हाम्रो सन्ततिको लागि संरक्षण गरेर राखिदिनुहोस्, जसले गर्दाखेरि विश्व पनि झुकेर हाम्रो ठाउँलाई हेर्न आओस्। खस मल्लहरूपछि 22 राजाका पालामा पनि दुल्लु प्रमुख राजधानीका रूपमा रहेको र तत्कालीन राजा रजौटाहरूले निर्माण गरेका भवन, इनार, मठमन्दिर रहेका छन्। 5 पाण्डवहरूले निर्माण गरेका पञ्चदेवलहरू पनि जिल्लाभरि छरिएर रहेका छन्। दैलेख बजारका 20 भागमा पत्थरले बनेको भव्य किल्ला रहेको छ भने हाल जिल्ला प्रशासन कार्यालय रहेको दैलेख दरबार, बिलासपुर डाँडाको भैरव मन्दिर र बजार क्षेत्रमा रहेको नारायण मन्दिर र 4 खम्बाहरू पर्दछन्। मल्ल र शाही राजाहरूले राजधानी बनाएको प्रसिद्ध बिलासपुर मन्दिर रहेको छ। ऐतिहासिक पुरातात्विक क्षेत्रहरूमा महाबुगात, कोतगढी, पञ्चदेवल, कीर्तिखम्ब, पाथरनाउली, सातरखम्ब, भुर्तीको पञ्चदेवल, धर्मगादी, जहारकोटका देवल, बागढुङ्गा, पौवा, लकान्द्रा भीमको पाइला, बिन्द्रा सैनी, बालेश्वर मन्दिर आदि हुन्। प्रमुख धार्मिक तीर्थस्थलहरूमा नारायण मन्दिर, कालिका देवी, चामुण्डा देवी, भवानी, बिलासपुर भैरव मन्दिर, वज्र भैरव, बिन्द्रा सैनी, छरदेवी, बिन्दवासिनी, मालिका देवी र बुइकीमाई जस्ता मन्दिरहरूले यो जिल्लालाई साँच्चै नै देवताहरूको वासस्थानका रूपमा चिन्न सकिन्छ। पञ्चकोशी तीर्थस्थलहरूमा शिरस्थान, नाभिस्थान, पादुका स्थान, तल्लो डुङ्गेश्वर र धुलेश्वर रहेका छन्। दैलेख बजारबाट करिब 5 किलोमिटरको दूरीमा सतीदेवीको शिरपतन भएको भनिएको शिरस्थानमा ज्वालादेवीको मन्दिर रहेको छ। मन्दिरभित्र अखण्ड ज्वाला बलिरहनुका साथै नदीको बुलबुल गरिरहेको पानीमा ज्वाला बल्दछ। यहाँ शिवरात्रिमा भव्य मेला लाग्ने गर्दछ। शिरस्थानबाट 2 किलोमिटरको यात्रापछि नाभिस्थानमा पनि अखण्ड ज्वाला बलिरहेको देख्न सकिन्छ।
यहाँ करिब 100 वर्ष पुरानो समयको रुखमा आफै बनेको गणेशको मूर्ति पनि देखिन्छ। महादेवले सतीदेवीको मृत शरीरलाई बोकेर हिँड्दा बाँकी रहेको धुलोमुलो यही समाप्त भएको र यस कुण्डबाट धुलो निस्किरहने हुनाले धुलेश्वर मन्दिरको मध्य भागमा यज्ञ कुण्ड रहेको छ। छामगाड खोलाको छेउमा पर्ने कोटिलामा खडेरी लागेमा पूजा गर्दा पानी पर्ने विश्वास गरिन्छ। सतीदेवीको कोटिपतन भएको स्थल मानिने कोटिलामा पौडी पोखरी, माछा पालन र गौपालन जस्ता कार्यहरू गरेर पर्यटकलाई आकर्षित गर्न सकिन्छ। पुरातात्विक महत्त्वका यस्ता धरोहरको संरक्षणका लागि राज्यले पर्याप्त ध्यान दिन र प्रचार प्रसार गर्न नसकेकोले गर्दा दैलेखभित्रका रहस्यहरू आम नेपाली समक्ष अझै पनि पुग्न सकेका छैनन्। त्यहाँको स्थानीय निकायको स्थानीय बासिन्दाले पनि आफ्नो ठाउँको महत्त्व बुझेर आफ्नो ठाउँको लागि केही योगदान गर्नको लागि सबै मिल्न जरुरी छ। त्यसैले म भन्छु, दैलेख जस्तो सुन्दर स्वर्ग अन्त छैन कतै, देवलोकको मुहार फेर्न आऊ अब जुटौँ सबै, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, जसले जहाँबाट भए पनि सक्दो केही गरौँ। भनेको मतलब त्यहाँको उद्योग वाणिज्य सङ्घ छ, जिल्ला विकास समिति छ, यस्ता थुप्रै सङ्घ संस्थाहरू छन्। विकास नभएको होइन, विकास